ओम नमो भगवते वासुदेवाय। आयु धन सुख शान्ति मुक्ति दिने वाला चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज तपाई हामी 12औं दिनमा उपस्थित भएका छौं। चतुर्मास भागवत कथा श्रवण गर्नका लागि प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका भक्तहरूमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। श्रद्धा भाव भक्ति विश्वासका साथमा हामीले चतुर्मास भागवत कथा श्रवण गरियो भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। विश्वास हो फलदायक। विश्वासका साथमा हामी अगाडि बढिरहेका छौं, किनभने श्रीमद् भागवत महापुराण भनेको कल्पद्रुम हो, कल्पवृक्ष हो र अमर कथा हामीले श्रवण गरिरहेका छौं। हामीले हिजो श्रवण गर्दै थियौं नि प्यारा भक्त भागवतहरू, जो कुन्ती देवी हुनुहुन्थ्यो, कुन्ती देवीले द्वारिकाधीशलाई भन्नुभयो, भगवान श्री कृष्णलाई भन्नुभयो, हे नाथ, हे प्रभु, हामीलाई छोडेर हजुर नजानु होला। हजुर जानुभयो भने त हामी अनाथ हुनेछौं। तपाई त सबैका नाथ हुनुहुन्छ, सबैलाई कल्याण गर्नेवाला तपाई हुनुहुन्छ। तपाईको म के हुँ? भक्त हुँ। म माथि, हामी माथि तपाईका अनन्त उपकारहरू रहेका छन्। कुन्ती देवीले यसरी बारम्बार भगवानलाई नमस्कार गरिराख्नु भएको छ, भगवानको स्तुति गान गरिराख्नु भएको छ। तपाईका उपकारको म ऋणी भएको छु। अब हामीले हजुरको उपकारको यो ऋण कसरी तिरौँला, कसरी तिर्न सक्छौं र हामी? हे प्रभु, बारम्बार म तपाईको वन्दना गर्दछु। हामीलाई हजुरले नत्याग्नु होला। हे द्वारिकाधीश, तपाई जाने तर्खरमा हुनुहुन्थ्यो, होइन होइन, हजुर नजानु होला। हेर्नुहोस् त, अहिले जाँदा जाँदै पनि हजुरले मेरी जो नातिनी बुहारी उत्तराको पनि हजुरले के गर्नुभएको छ? रक्षा गर्नुभएको छ। उत्तराको गर्भमा रहेको जो शिशु थियो, बच्चा थियो, उसको पनि रक्षा गर्नुभएको छ। हेर्नुहोस् त, हजुरले झन् हामीसँग अहिलेसम्म रहिरहँदा हाम्रा लागि कति उपकार गर्नुभएको होला। जाँदा जाँदै पनि हिँड्न आँट्नु भएको थियो, त्यो समयमा पनि हजुरले हाम्रै कल्याणका लागि यत्रो ठुलो कार्य गर्नुभएको छ। हे प्रभु, हजुरलाई कहाँबाट मैले धन्यवाद दिउँ, कसरी धन्यवाद दिउँ? बारम्बार यसरी कुन्ती देवीले स्तुति गरिराख्नु भएको छ। भगवान श्री कृष्ण अगाडि उभिराख्नु भएको छ। कुन्ती माताले भन्नुभएको छ, हजुरको दर्शन भइरह्यो भने अवश्य पनि हाम्रो जीवन मुक्त हुन्छ। हे प्रभु, त्यसैले नत्याग्नुहोस्। भगवानले यहाँनिर भन्नुभयो, अरे दिदी, फुपू, हजुरले किन बारम्बार मेरो नमस्कार गरिराख्नु भएको छ, मलाई नमस्कार गरिराख्नु भएको छ, मेरो वन्दना गरिराख्नु भएको छ? म त हजुरकै भतिज होइन र? हजुरकै सखा सम्बन्धी म होइन र? कुन्ती देवीले भन्नुभयो, हे प्रभु, मैले त हजुरलाई भतिजको रूपमा मात्र देखिरहेको छुइनँ, आफ्नो आफन्तको रूपमा मात्र मैले तपाईलाई देखिरहेको छुइनँ कि तपाईँ त सम्पूर्ण जगतलाई कल्याण गर्नेवाला हुनुहुन्छ, सम्पूर्ण जीवलाई तार्नेवाला हुनुहुन्छ, सबैको हृदयभित्र बस्नेवाला, हृदय बाहिर कणकणमा बस्नेवाला हजुर हुनुहुन्छ। मैले त यस्तो देखिरहेको छु। हे प्रभु, कुन्ती माताले यसरी भन्नुभयो। हेर्नुहोस् है, कुन्ती देवीले, भगवानले भन्नुभयो, अरे दिदी, फुपू, हजुरले के चाहँदै हुनुहुन्छ त? के माग्दै हुनुहुन्छ त? हजुरको इच्छा के छ त? त्यो बताइदिनुहोस्। कुन्ती देवीले भन्नुभयो, हे प्रभु, मेरो इच्छा हजुरले पुरा गरिदिनुहुन्छ भने मैले जे माग्छु त्यो दिनुहुन्छ? भगवानले भन्नुभयो, अवश्य। कुन्ती देवीले यहाँनिर के माग्नु भयो त? हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्याद् पुनर्भव दर्शनम्। हे जगद्गुरु, हजुर त के हुनुहुन्छ? जगतका गुरु हुनुहुन्छ। हजुरले के दिनुहोस्? विपदः सन्तु। हाम्रा जीवनमा प्रतिक्षण विपत्ति आइरहन्,
म त के चाहन्छु, विपत्ति चाहन्छु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कुन्ती देवीले त आपद विपद माग्दै हुनुहुन्छ यहाँ। अब कुन्ती देवीले यो समयमा अरू थोक पनि त माग्न सक्नुहुन्थ्यो नि, तर उहाँले माग्नु भएन। उहाँले भन्नुहुन्छ मैले किन विपत्ति मागे हे प्रभु, किनभने विपदका अवस्थामा नै निश्चित रूपबाट तपाईको दर्शन भइरहन्छ। जब जब हामीलाई आपद परो, विपद परो, तब तब न हजुरले हाम्रो समीपमा आएर हाम्रो रक्षा गर्नुभएको छ। हामीलाई जब साम्राज्य मिलो, जब हामीलाई अलिकति सुख मिलो, त्यस पछाडि त हामीलाई छोडेर जान खोज्दै हुनुहुन्छ हजुर। अनि कसरी हुन्छ? त्यसैले बरु हामीलाई विपद आइलागिरहोस्, आपद आइलागिरहोस्, हजुर त हाम्रो छेउमा बसिराख्नुहुन्छ नि यसो भयो भने। त्यसैले विपत्ति दिनुहोस्। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, हामीले त एउटा फूल भगवानका लागि अर्पण गरियो भने पनि हामीले अनेक थोक चाहन्छौँ। हे प्रभु मलाई यो चाहियो, मलाई यो चाहियो, मलाई यो चाहियो। विपत्ति कसैले माग्छ त? दुःख कसैले माग्छ त भगवानसँग? कसैले पनि माग्दैन, कसैले माग्दैन। तर हेर्नुहोस् त, कुन्ती देवीले त मलाई विपत्ति दिनुहोस्, मलाई दुःख दिनुहोस् यसरी माग्नुभयो। अब कुन्ती देवीले यहाँनिर भन्नुभएको छ भवतो दर्शनम यत स्याद अपुनर्भव दर्शनम। हजुरको दर्शन जसले गर्दछन् उनीहरूले फेरि यो भवसागरमा आउनु पर्दैन, फेरि आउनु पर्दैन। बारम्बार फेरि यस धरतीमा आएर अनि पनि जन्मनु अनि पनि मर्नु, यो चक्करलाई काटिराख्नु पर्दैन। हजुर हाम्रो साथमा रहिरहनु भयो भने यहाँनिर अनेक सन्तहरूको पनि आगमन भइरहन्छ, जो जीवन मुक्त छन् सन्तहरू। अपुनर्भवानाम जीवमुक्तानाम दर्शनम इति अपुनर्भव दर्शनम। जहाँ प्रभु रहनुहुन्छ त्यहाँ जीवन मुक्त सन्तहरू पनि पछाडि पछाडि लागेर आउँदछन्। सिद्ध कोटिका सन्तहरू देवताहरू पनि भगवानका पछि पछि लागेर आउँछन्, उनीहरूको पनि त हामीले दर्शन गर्न पाउँछौँ। कुन्ती देवीको भाव यो छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले हामीले ती सिद्ध कोटिका साधु सन्त ब्राह्मण देवता आदिको दर्शन गरिराख्यौँ भने पक्कै पनि हाम्रो कल्याण नै हुनेछ। त्यसमा पनि हजुर त साक्षात् जगतका गुरु हुनुहुन्छ। त्यसैले विपत्ति दिनुहोस्। विपत्ति दिनुभयो भने हाम्रो समीपमा पक्कै पनि हजुर बस्नुहुन्छ। अब हामीलाई अहिले सम्पूर्ण साम्राज्य प्राप्त भएको छ, अब सुख केही हदसम्म मिलेको छ, त्यस पछाडि त हजुर जान खोज्दै हुनुहुन्छ नि। हे प्रभु, कुन्ती देवीले यसरी बारम्बार श्रीकृष्ण भगवानको स्मरण गर्नुभयो, वन्दना गर्नुभयो, उहाँले नमस्कार गर्नुभयो। दुःखमा नै मानिसलाई बुद्धि आउँछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। हामीलाई सुखै सुख मिलिरह्यो भने त कहाँबाट बुद्धि आउँछ? कहिले पनि बुद्धि आउँदैन। दुःखमा नै प्रभुका नजिक जाने मन हुन्छ, विपत्तिमा नै प्रभुको स्मरण हुन्छ। त्यसकारण विपत्ति नै साँचो सम्पत्ति हामीले मान्नु पर्दछ। हामीलाई एकछिन दुःख आइलागो, एकछिन हामीलाई समस्या आइलागो भनेर हामीले आत्तिनु हुँदैन। यहाँनिर हामीले यो बुझ्नु पर्दछ, हामीलाई सुखै सुख भइरह्यो भने त हाम्रो पुण्य क्षीण हुँदैछ है प्यारा भक्त भागवतहरू। हामीले यसरी बुझ्नु पर्दछ, हामीलाई अलिकति केही न केही दुःख परिरहेको छ, केही न केही समस्या परिरहेको छ भने हामीले कमसेकम यी चतुर्मास भागवत कथाहरूलाई पनि श्रवण गरिरहेका छौँ, भगवानको चाहिँ हामीले बिहान बेलुका नाम जपिरहेका छौँ, हामीले चाहिँ भगवानको स्मरण गरिरहेका छौँ, अनि पुण्य पनि हाम्रो बढिरहेको छ। हामीले यसरी बुझ्नु पर्दछ है प्यारा भक्त भागवतहरू। मानिसले प्रभुको स्मरण बिना आराम पाइन्छ भन्ने सम्झन्छ भने उसले भक्ति रसलाई सम्झेको छैन, उसले बुझेको छैन। कुन्ती देवीले माग्नुहुन्छ ठुला ठुला विपत्तिहरू आइलागुन्, मलाई यही वरदान दिनुहोस्। श्रीकृष्ण भगवानले भन्नुभयो यो साँच्चै तपाईँले माग्दै हुनुहुन्छ? पक्कै यो तपाईँले मागेकै हो त? यो तपाईँको यो दिमाग त सड्केको छैन नि? हे फुपू, हे दिदी, बुद्धि भ्रम पो भएको छ कि तपाईँको? आजसम्म दुःखका प्रसङ्ग कति आएका छन् तपाईँलाई थाहा छैन? अब सुखको पाली आएको छ तपाईँको।
दुःख खेप्ता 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 हेर्नुहोस् त आजसम्म ती कौरवहरूले कति दुःख दिए होला, ती दुष्टहरूले कति सताए होला। त्यो दुःखबाट पेलिँदा पेलिँदा आज भर्खर त अलिअलि सुखको श्वास तपाईँले फेर्न पाउनु भएको छ, फेरि दुःख माग्नुहुन्छ। यस्तो काम तपाईँले नगर्नुहोस्। भगवानले यसरी सम्झाउनु भयो। हर किसिमको अभिमान छाडेर जो दिन बन्दछ त्यो भगवानलाई प्यारो लाग्दछ। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। कुन्ती दिन बनेकी छिन् यो समयमा। हे नाथ, म जे मागिरहेको छु त्यो ठिक मागिरहेको छु। कुन्ती देवीले यसरी भन्दै हुनुहुन्छ, दुःख नै मेरो गुरु हो। दुःखमा मानिस आँटिलो बन्दछ हे प्रभु। सुखै सुख भयो भने त व्यक्ति काँतर बन्दछ। भगवानको नाम नै जप्न मन लाग्दैन। दुःखबाट जीवलाई परमात्माका चरणमा जाने इच्छा हुन्छ, तर सुखबाट व्यक्तिलाई परमात्माको चरणमा जाने इच्छा हुँदैन। जुन दुःखमा नारायणको स्मरण हुन्छ त्यो त सुख हो। म त यस्तो मान्दछु हे प्रभु। हेर्नुहोस् त कुन्ती देवीको भाव। त्यसलाई दुःख कसरी भन्ने हे प्रभु? विपत्तिमा तपाईँको स्मरण हुन्छ, त्यसकारण म त्यसैलाई सम्पत्ति मान्दछु। ल हेर्नुहोस् है, विपत्तिलाई नै म सम्पत्ति मान्दछु। हरि हाम्रो हृदयमा जतिखेर पनि रहनुभयो भने नि हाम्रो कल्याण अवश्य पनि हुन्छ, अवश्य पनि हुन्छ। प्यारा भक्त भागवतहरू, व्यक्ति सुखमा रह्यो भने त ऊ त मदले मातिन्छ। उसलाई विभिन्न मदहरू आउँछ। कसैलाई विद्याको मद, अलिकति विद्या जानेको छ भने ए म जति जान्ने कोही पनि छैन यसो भन्न थाल्दछ। कसैलाई द्रव्यको मद, अलिकति व्यक्ति हुने खाने छ, यसो 2-4 करोड छ भने ओहो म जति त ठुलो कोही पनि छैन, छाती फुलाएर व्यक्ति हिँड्छ। उसलाई के छ? द्रव्य धनको मद छ। कसैलाई अधिकारको मद छ। कसैलाई चाहिँ केही पदमा राखिएको छ भने म नै सबैभन्दा ठुलो हुँ, मलाई त अधिकार मिलेको छ, मैले जे गर्दा पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, मैले जसो गर्दा पनि अरूले मान्नै पर्छ। यो मद आउँछ र व्यक्ति गिर्छ। कसैलाई यौवनको मद हुन्छ। ओहो म त भरपुर जवानीको छु, म जतिको राम्रो को छ र, म जतिको सुन्दर को छ र। व्यक्तिमा यो मद आउँछ। यसले व्यक्तिलाई सखाप पार्दछ हे प्रभु। कुन्ती महारानीको भाव यो रहेको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब जो व्यक्ति अलिकति पद ओदामा रहन्छ त्यो व्यक्तिले भगवानका अगाडि गएर ताली बजाउन पनि शर्माउँछ। तर जो व्यक्ति अलिकति पद ओदामा रहेका हुन्छन् ती व्यक्तिले नै आफ्नो छोराको, आफ्नो सन्तानको अगाडि सन्तान रोइरहेको बेलामा उसलाई फुल्याउनका लागि ताली बजाउँदा उसलाई लाज लाग्दैन। तर भगवानका मन्दिरका अगाडि गएर भजन गर्न लाग्यो भने, भगवानको चाहिँ नाम जप्न लाग्यो भने उसलाई लाज लाग्छ। हेर्नुहोस् है, मलाई कसैले देख्दैछ कि, मलाई कसैले पो केही भन्ने हो कि, त्यस्तो हुन्छ व्यक्ति। किन यस्तो हुन्छ भने उसलाई मद छ, अभिमान छ। म जतिको पढे लेखेको कोही छैन, म जतिको चाहिँ जान्ने कोही छैन, उसले यो ठान्दछ। अनि यसरी ठानिसकेपछि त उसको कल्याण हुन्छ त? कहिले पनि हुँदैन। यी 4 प्रकारका मदबाट जीव उन्मत्त हुन्छ र व्यक्तिको अधोपतन हुन्छ। भगवानले यही त भन्नुभएको छ नि, यी 4 प्रकारका मदमा व्यक्ति पर्यो भने मेरो अपमान त्यो व्यक्तिले गर्दछ। जसले मेरो अपमान गर्दछ त्यो व्यक्तिको जीवन अब सकियो, राम्रो हुँदैन। व्यक्तिले बारम्बार ठक्कर खाइराख्नुपर्छ। नरकमा जाने, 84 लाख योनिलाई काट्ने, फेरि मनुष्यको योनिमा आउने, उसले कहिले पनि मेरो भक्तिलाई प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो जिब्रोले भगवानको नाम जप्नु पर्दछ। भगवानले हामीलाई यही शिक्षा दिइराख्नु भएको छ प्यारा भक्त भागवतहरू। त्यसैले महाभारतमा पनि भनिएको छ कि हरेक रोग मदका कारण उत्पन्न हुन्छ। रोग हामीमा हुन्छ नि मदकै कारणले। जस्तै हामीलाई अलिकति सुख छ भने हामीलाई काम गर्न मन लाग्दैन, चुप लागेर बस्छौँ। अलिकति हाम्रो शरीरलाई श्रम हुँदैन। श्रम नभइसकेपछि त्यसै रोग हामीमा बढ्न थाल्छ। अलिकति मद घमण्ड आइसकेपछि कोही व्यक्तिले सानो कुरा पनि हामीलाई भनिदियो भने म त यस्तो व्यक्ति हुँ, मलाई यसले यसरी हेप्ने, त्यहीँबाट टेन्सन सुरु हुन्छ। हेर्नुहोस् है, त्यहीँबाट व्यक्ति रोगको घर बन्न थाल्दछ। तर व्यक्ति सरल बनो,
हृदय फराकिलो बनाएको छ, उदार बनेको छ, जस्तो पनि काम व्यक्तिले गरेकै छ, भगवानको नाम पनि जपेकै छ भने व्यक्तिको कल्याण अवश्य पनि हुन्छ, अवश्य पनि हुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कुन्ती देवीले यही भनिराख्नु भएको छ। कुन्ती देवीले हामीलाई यही शिक्षा दिइराख्नु भएको छ। कुन्ती देवीले यहाँनिर वसुदेवजीसँग एकचोटि भन्नुभएको रहेछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मसँग वसुदेवजीले भन्नुभएको थियो, वसुदेवले, हे भगवान, कंसको डरका कारण म गोकुल जान सकिनँ त्यो समयमा, अनि तिमी गोकुलमा गएर कृष्णको दर्शन गर भनेर मलाई वसुदेवजीले भन्नुभएको थियो। गोकुलमा बाल लीला गरिरहेका समयमा तपाईको दर्शन मैले गरेको थिएँ र त्यहाँ मैले दर्शन गर्नका लागि आएको थिएँ र दर्शन पनि गरेँ। तपाईको त्यो बाल स्वरूप अझै पनि मैले बिर्सेको छैन हे प्रभु। त्यस समयमा यशोदा माताले तपाईलाई बाँध्नु भएको थियो, त्यो दृश्यलाई मैले अहिलेसम्म पनि बिर्सिएको छैन, मैले देखेको छु। काल जोबाट काँप्दछ त्यस कालको पनि काल अर्थात् श्रीकृष्ण आज थरथर काँपिरहनु भएको छ। त्यो समयमा मलाई यस्तो लागिरहेको थियो, हे प्रभु, मर्यादा भक्ति पुष्टि भक्तिको यस प्रकार प्रशंसा गर्दछिन्। पुष्टि भक्ति भनेको नि यो त अत्यन्त राम्रो हो। मर्यादामा रहेर व्यक्तिले पूर्ण भक्ति गर्न नसक्ला, तर एकदम व्यक्तिमा भक्ति पुष्ट भयो भने नि, ओहो, मर्यादा भक्तिले पनि पुष्टि भक्तिको चाहिँ प्रशंसा गर्दछिन्। कुन्ती यशोदा माताको प्रशंसा गर्दछिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँनिर कुन्ती माताले भन्दै हुनुहुन्छ त, तपाईलाई त्यतिखेर उहाँले बाँध्दाखेरि मलाई यो लागेको थियो त्यो समयमा कि कालबाट पनि जो काँप्दछ आज आफ्नी माताबाट ती व्यक्ति कामिरहेका छन्, मलाई यस्तो लागिरहेको थियो त्यो समयमा। प्रेमको बन्धन भगवानले पनि बिर्सन सक्नुहुन्न। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। हेर्नुहोस् त, आज कुन्ती महारानीले यसरी बारम्बार 26 श्लोकमा स्तुति गर्नुभयो भगवानको, अनि भगवानले अन्तिममा भन्नुभयो, हे प्रभु, भगवानले यसो ब्रह्मको चिन्तन गर्न थाल्नुभयो नि, यो आज मैले के देख्दैछु, मेरी दिदीले मेरो यति साह्रो प्रशंसाको फूल बाँध्नु भएको छ, हे ईश्वर, यो के हो यस्तो। तुरुन्त भगवानले हात जोड्नुभयो, हे दिदी, हे फुपू, तपाईहरूको म प्रति यति स्नेह छ, यति प्रेम छ भने अब म किन द्वारिका फर्किने त? न, अब म द्वारिका फर्किन्न। ल, मैले निर्णय गरेँ, अब केही दिन म हजुरहरूकै साथमा बस्नेछु भन्ने बित्तिकै अब सबैका अनुहारमा चमक आयो। सबले भनौँ राधे राधे, भगवान श्रीकृष्णको जय होस्। ल, भगवान श्रीकृष्णले बुझ्नुभयो कि अब मलाई द्वारिका किन जानु त, अब मैले जानु भएन, किनभने म त भक्तको अधीनमा छु, मलाई प्रेमले बाँधेका छन् सबैले। अब यात्रा स्थगित गर्नुभयो। हेर्नुहोस् है भगवानले अब सबै दरबारतर्फ फर्किनु भयो। दरबारतर्फ फर्किनु भयो। दरबारतर्फ फर्किसकेपछि अब अर्जुन आउनु भएछ नि कहाँ, कुन्ती माता जहाँ हुनुहुन्थ्यो त्यहाँ आउनु भएछ र भन्नुभएछ, आमा, द्वारिकाधीश किन फर्किनु भयो तपाईँलाई थाहा छ? कुन्ती देवीले भन्नुभयो, थाहा छैन, किन फर्किनु भयो? मातालाई भन्नुभयो, अर्जुनजीले के भन्नुभयो त भन्दा, भगवान त मेरा सखा हुनुहुन्छ नि, तपाईँलाई थाहा छैन त? अनि मलाई कति माया गर्नुहुन्छ भगवानले, मेरा त सखा हुनुहुन्छ, साथी हुनुहुन्छ, त्यसकारण मेरै निम्ति उहाँ फर्किनु भएको हो। हेर्नुहोस् है, अर्जुनले अब भगवान फर्किसकेपछि कुन्ती माताको छेउमा गएर यसरी भन्दै हुनुहुन्छ। कुन्ती माताले भन्नुभयो, होइन होइन, तिम्रो कारणले होइन, बाटो छेकेर मैले त्यत्रो बिन्ती गरेको तिमीले देखेनौ, त्यो कारणले फर्किनु भएको। ए, मेरो साथी भनेर चाहिँ द्वारिकाधीश फर्किनु भएको हुन्छ, त्यो होइन। मैले त्यत्रो बाटो छेकेर हे प्रभु नजानुहोस् भनेर कति बिन्ती गरेँ, त्यस पछाडि त उहाँ नजानु भएको हो नि। द्रौपदीजी पनि त्यतिखेर ठ्याक्क त्यहाँ आइपुग्नु भएको छ। उहाँले फेरि भन्नुभयो, हेर्नुहोस् है, होइन होइन माताजी, तपाईँले भनेको कुरा पनि यो ठिक होइन, उहाँले भनेको कुरा पनि ठिक होइन। कृष्णको औँला काटिएको बेला एकचोटि नि
मैले आफ्नो साडी च्यातेर पट्टी बाँधिएको थिएँ। थाहा छ तपाईहरूलाई? उहाँको अम्ला काटिएको थियो। त्यही भएर उहाँ यो उपकारलाई चाहिँ कटाउनका लागि, यानि कि उहाँले सम्झिनु भयो कि द्रौपदीले मेरो अम्ला काटिएको बेलामा आफ्नो साडी समेत च्यातेर मेरो अम्लालाई बाँधिदिएकी थिइन्। त्यसै कारणले गर्दा म किन जाने? त्यति प्रेम द्रौपदीले पनि मलाई गर्छिन्, त्यसैले उसलाई त म बहिनी ठान्छु, त्यसैले म जाँदिनँ भनेर फर्किनु भएको नि द्वारिकाधीश। द्रौपदीजीले पनि यसरी भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, अब यता सुभद्राले फेरि भनिन् त्यो समयमा नि, सुभद्रा पनि ठ्याक्कै त्यो समयमा त्यहीँनिर आइपुग्नु भएको छ र उहाँले भन्नुभयो म तिमी जस्तो बोलिएकी बहिनी होइन है। तिमीले त हे द्रौपदी, भगवानले द्वारिकाधीशले मलाई बहिनी भन्नुभयो, प्यार गर्नुहुन्छ, त्यसैले फर्किनु भयो भनेर तिमीले भन्छौ होला। तिमीले त यो बोले जस्तो बहिनी मात्र होइन, म त साखे बहिनी हुँ, फेरि ठ्याक्कै बहिनी हुँ नि म। त्यसैले उहाँ मेरै लागि फर्केर आउनुभएको हो। यसअघि मसँग भेट गर्न आउनुभएका बेला म केही पनि बोल्न सकेकी थिइनँ र उहाँ फर्केर आउनुभएको हो। मैले केही पनि बोलेको थिइनँ। मेरी बहिनी रिसाएकी पो हो कि भनेर, म त उसको साखे बहिनी हो। कसको? द्वारिकाधीशको, मेरो दाजु हो। त्यसैले बहिनीको मायालाई चाहिँ दर्शाउनका लागि, मेरो चाहिँ माया देखेर, मैले दाजुका लागि गरेको माया देखेर द्वारिकाधीश आज फर्किनु भएको छ, मेरा दाजु फर्किनु भएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबैको यहाँ मायाको चर्चा भइरहेको छ। सबका प्यारा, हेर्नुहोस् है, को? भगवान श्रीकृष्ण। कसैको पनि नहुने उहाँ नै सबभन्दा अनौठो श्रीकृष्णले सबभन्दा ठुलो प्रेम विवाहको सिद्धान्तलाई मान्नुहुन्छ। उहाँले, कसले? श्रीकृष्णले। उहाँले अरूलाई मान्नुहुन्न। जसले प्रेमले बाँध्दछ त्यो के हो? मेरो प्यारो हो। भगवानले त यसरी मान्नुहुन्छ, तर सबैले यहाँ आफ्नो प्रेम भाव प्रकट गरिराखेका छन्। कसैले चाहिँ मेरो सखा हो, कसैले मेरो दाजु हो, म बहिनी हो, मैले चाहिँ यो कार्य गरेको थिएँ, त्यसैले यस कारणले फर्किनु भएको भनेर सबैले आफ्नो भाव यहाँनिर प्रकट गरिराखेका छन् प्यारा भक्त भागवतहरू। तर भगवान किन फर्किनु भएको थियो त भन्दा यहाँनिर हामीले बुझ्नु पर्दछ कि जो भीष्म पितामह हुनुहुन्थ्यो, भीष्माचार्य हुनुहुन्थ्यो, उहाँको प्रेम दिव्य थियो। कृष्ण भगवान भन्नुहुन्छ सबैले आफ्नो भाव प्रकट गरिराखेका छन्, तर म किन फर्केको हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन। म कुनै पनि विवाह सम्बन्धलाई मान्दिनँ, म त प्रेम विवाहलाई नै मान्दछु। म त आफ्ना भीष्मका निम्ति फर्किएर आएको हुँ। उहाँले भन्न खोज्नुभएको के भने, म प्रेम र भक्तिलाई मान्दछु, जसले मलाई प्रेम गर्दछ उसलाई म मान्दछु, यसको मतलब यो हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले अब भीष्म पितामहको जो बुद्धिरूपी कन्या छिन् उसँग प्रेम विवाह गर्नु छ। किनभने जो भीष्म पितामह हुनुहुन्छ उहाँले त यति प्रेम गर्नुभएको छ, यति भक्ति देखाउनु भएको छ म प्रति, उहाँको अवश्य पनि मैले कल्याण गर्नुपर्दछ। त्यसका लागि म फर्केको हुँ। भगवानले यो सोचिराख्नु भएको छ। म त आफ्ना भीष्मका निम्ति फर्किएको हुँ। मेरा भीष्मले मलाई सम्झिरहेका छन्, बोलाइरहेका छन् मलाई। अब भीष्म पितामह कहाँ हुनुहुन्छ त? भगवान द्वारिका जाने बेला भएको थियो, उहाँ फर्किनु भएको छ। उहाँले अब यहाँ सोच्दै हुनुहुन्छ भीष्म पितामह त अब बाणशय्यामा, उहाँ रणभूमिमा सुतिराख्नु भएको छ। अब उहाँलाई मैले कल्याण गर्नुपर्ने छ, के गरौँ त उहाँले सोचिराख्नु भएको थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो महात्माहरू हुन्छन् नि, महात्माहरूको मृत्यु अत्यन्त मङ्गलमय हुन्छ। महात्मा, सन्त, साधु, सन्यासी आदिको। सन्तहरूको जन्म आफू अनुसार सामान्य नै हुन्छ। त्यसलाई, त्यो जन्मलाई त्यति धेरै ठुलो लिँदैनन् सन्तहरूले। तर सन्तहरूको जुन मृत्युको तिथि हुन्छ नि, त्यो भने अत्यन्त पुण्यदायी हुन्छ। सन्तहरूको जुन मृत्यु तिथि हुन्छ नि, त्यो मृत्यु तिथि मनाइन्छ प्राय प्राय।
हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले अब यहाँ भगवानले त अब भीष्म पितामह चाहिँ आफ्नो धाममा जाँदै हुनुहुन्छ। अब त्यो जुन मृत्यु तिथि छ त्यो पुण्य तिथि हो। अब त्यो तिथिको प्रतीक्षा भीष्म पितामहले गरिराख्नु भएको छ। उहाँ त बडा सन्त हुनुहुन्छ, त्यसैले त्यागी हुनुहुन्छ। उहाँको कल्याण मैले गर्नुपर्दछ, भगवानलाई यो लागिरहेको छ। अब त्यो समयमा नि जहाँ भीष्म पितामह बाँडसाईमा सुतिराख्नु भएको थियो प्यारा भक्त भागवतहरू, त्यतिखेर त्यहाँनिर अब भीष्म पितामहको मृत्यु कसरी होला त, कुन तरिकाले होला त? इच्छा मृत्युको वरदान पाएका छन्। जतिखेर चाहन्छन् त्यतिखेर मात्र उनले आफ्नो प्राणलाई त्याग्न सक्दछन्, त्यतिखेर उनले आफ्नो प्राणलाई त्याग्छन् भनेर यहाँ धेरै ठुल्ठुला सन्तहरू ऋषिमुनिहरू पनि जो भीष्म पितामह हुनुहुन्थ्यो उहाँको मृत्युको प्रतीक्षा गर्दै दर्शन गर्ने लालसाले त्यहाँ उपस्थित भए अरे त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले सन्तहरूको के हुन्छ, मृत्यु तिथि हुन्छ नि, यो पुण्य तिथि हो। उनीहरूको त्यो मृत्युको तिथि चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ। सन्तहरूलाई पनि यहाँ आश्चर्य भएको थियो, ऋषिमुनिहरूलाई पनि आश्चर्य भएको थियो, यी भीष्म मर्छन् चाहिँ कसरी, कसरी आफ्नो प्राणलाई त्याग्छन् त? सबैले यो चाहिँ हेर्ने इच्छा गरिरहेका थिए। त्यसैले सबै त्यहाँ भेला भएका छन्। अब यता के भयो त भन्दा एक दिन यता युधिष्ठिरजी अत्यन्त चिन्तामा परिराख्नु भएको रहेछ। भगवानले गएर भन्नुभयो, ए दाजु, हे युधिष्ठिर, हे महाराज, अहिले त तपाईँ त सम्राट हुनुभएको छ, किन चिन्ता गर्नुहुन्छ? सम्पूर्ण कौरवहरूको विनाश गर्नुभएको छ। अहिले त तपाईँलाई सबै राजाहरूले मान्दछन्, सबैले अहिले तपाईँलाई मान्दछन्, तर पनि तपाईँ चिन्तामा हुनुहुन्छ। धर्मराजले भन्नुभयो, नाना कृष्ण, होइन होइन, मैले त रगतको खोलो बगाएर यो राज्यलाई प्राप्त गरेको छु, मलाई त्यस्तो लागिरहेको छ, त्यसैले पश्चाताप मलाई लागिरहेको छ। भगवान श्रीकृष्णले भन्नुभयो, ती दुष्ट आत्माहरू आफै मरेका हुन्, आफ्नो कालगतिले मरेका हुन्, त्यसलाई गराउनेवाला, त्यो सबै कर्म गर्नेवाला त म छु। किनभने यिनीहरू बाँचेका भए आज सारा पृथ्वीवासीहरू पीडित हुने थिए, सबैको यहाँ विनाश हुने थियो, सबैको यहाँ कल्याण कहिले पनि हुने थिएन। त्यसैले धर्मको जित भएको छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँ त साक्षात् धर्मराज हुनुहुन्छ। धर्मराज जो युधिष्ठिरजी हुनुहुन्थ्यो उहाँले भन्नुभयो, होइन होइन प्रभु, जसले मलाई अम्ला समातेर हिँड्न सिकायो, जसले मलाई अम्ला समातेर लेख्न सिकायो, जसले मलाई बोल्न सिकायो, जसले मलाई खेल्न सिकायो, जसले मलाई बाण चलाउन सिकायो, ती माननीय पुरुषहरूको मैले अपमान गरेको छु, ती माननीय पुरुषहरूको हत्या भएको छ। त्यति मात्र होइन, धेरै नारीहरू यहाँनिर विधवा भएका छन्, उनीहरूको श्राप पक्कै पनि मलाई लाग्छ। मलाई यस्तो लागिरहेको छ, अब मैले के गरौँ? अब मेरो यो मन कसरी शान्त हुन्छ? म त छटपटीमा परेको छु। भगवानले सम्झाउनु भयो, सबै गर्नेवाला त गराउनेवाला त म छु भनेर सम्झाउने प्रयत्न गर्नुभयो, तर जो युधिष्ठिरजी हुनुहुन्थ्यो युधिष्ठिरजीले सम्झिनु भएन। भगवानलाई लाग्यो कि ओहो, पक्कै पनि यिनले त मलाई भाइ ठान्छन्, आफूभन्दा सानो ठान्छन् सम्बन्धको नाताले, त्यसैले मैले सम्झाएको कुरा पक्कै पनि युधिष्ठिरले नबुझेको हुनुपर्दछ। त्यसैले अब पक्कै पनि दारी फुलेका व्यक्तिले सम्झाउँदाखेरि, अलिकति वृद्ध व्यक्तिले सम्झाउँदाखेरि त युधिष्ठिरको दिमागमा केही घुस्छ कि, केही न केही पस्छ कि दिमागमा, युधिष्ठिरले सम्झन सक्नुहुन्छ कि? भगवानलाई यो लाग्यो प्यारा भक्त भागवतहरू। त्यस पछाडि भगवानले भन्नुभयो सबैलाई, उता भीष्म पितामह हेर्नुहोस् त, उहाँले प्राण त्याग्नु भएको छैन, उहाँलाई गएर हामीले सबैले धन्यवाद भन्नुपर्दछ, सबैले जाउँ भेट्नका लागि। भगवान श्रीकृष्णले यसरी भन्नुभयो। अर्जुन सहित सबै 5 पाण्डव सहित सबै अब जहाँ भीष्म पितामह बाणशय्यामा सुतिराख्नु भएको थियो प्यारा भक्त भागवतहरू, त्यहाँनिर जानुभयो। त्यहाँनिर जानुभयो, युधिष्ठिर लगायत सबैले प्रणाम गरे भीष्म पितामहलाई। भीष्म पितामहले अर्जुनलाई बोलाउनु भयो, ए अर्जुन तिमी यहाँ आऊ त। अर्जुन जानुभयो। भीष्म पितामहले भन्नुभयो, ए अर्जुन, खोइ तिम्रा सारथी खोइ,
खै कृष्ण, यसरी अर्जुनलाई सोध्नुभयो भीष्म पितामहले। भीष्म पितामहले यसरी सोध्ने बित्तिकै भगवान जो द्वारिकाधीश श्रीकृष्ण हुनुहुन्थ्यो, जो भगवान भीष्म पितामहले यसरी सोध्ने बित्तिकै जो द्वारिकाधीश हुनुहुन्थ्यो भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, उहाँ अलिक पर हुनुहुन्थ्यो। उहाँ हतार हतार अगाडि आउनुभयो। उहाँले हतार हतार अगाडि आएर भीष्म पितामहलाई प्रणाम गर्नुभयो। भीष्म पितामहले अर्जुनतिर हेर्दै श्रीकृष्ण भगवानलाई देखाउँदै भन्नुभयो, हे अर्जुन, यिनलाई तिमी चिन्छौ? अर्जुनले भन्नुभयो, अरे पितामह, हजुरले के भन्दै हुनुहुन्छ? कसरी मैले यिनलाई चिन्दिनँ? यिनी त हाम्रा मामाका छोरा हुन्। यिनको नाम कृष्ण हो नि, कसरी चिन्दिनँ म? तब भीष्म पितामहले भन्नुभयो, हे अर्जुन, तिमीले राम्रोसँगले चिन्न सकेका रहेनछौ। युधिष्ठिरजी पनि त्यही हुनुहुन्थ्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो भीष्म पितामह हुनुहुन्थ्यो उहाँ त साक्षात् ज्ञानको खानी हुनुहुन्थ्यो। प्यारा भक्त भागवतहरू हामीले श्रवण गरेका छौँ कि जो अष्टवसुहरू थिए, अष्टवसुहरूमध्ये भीष्म पितामह देव नाम गरेका वसु हुनुहुन्थ्यो। अनि आफ्नो श्रापलाई कटाउनका लागि जो गङ्गा माता हुनुहुन्थ्यो, गङ्गा मातालाई, गङ्गा देवीलाई माध्यम बनाएर उहाँले जन्म ग्रहण गर्नुभयो। जसका पिता सन्तनु हुनुहुन्थ्यो, कसका पिता? उनै भीष्म पितामहका पिता। उहाँ त परम ज्ञानी हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू, उहाँलाई सबै कुरा थाहा थियो। त्यसैले भगवान श्रीकृष्णलाई उहाँले चिनिसक्नु भएको थियो। साक्षात् पूर्ण परमात्मा उहाँ हुनुहुन्छ भन्ने कुरा जानिसक्नु भएको थियो। उहाँले अर्जुनजीलाई भन्नुभयो, हे अर्जुन, तिमीले आजसम्म पनि चिनेका रहेनछौ। तिमीले कहिले सारथी बनायौ यिनलाई, कहिले आफूलाई दुःख पीडा पर्दाखेरि सल्लाह दिने सचिव बनायौ, कहिले साथी बनायौ, कहिले सारथी बनायौ, कहिले के बनायौ, कहिले के बनायौ। तर भगवान प्रेमको भोको हुनुहुन्थ्यो। तिमीले प्रेम गर्यौ, त्यसैले भगवानले साथ दिनुभयो। यी त साक्षात् पूर्ण परमात्मा, पूर्ण अंश हुनुहुन्छ। उहाँ त साक्षात् पूर्ण परमात्मा, पूर्ण अंश हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। तिमीहरूले आजसम्म पनि श्रीकृष्णलाई जानेका रहेनछौ। भीष्म पितामहले यसरी अर्जुनजीलाई भन्नुभयो। अर्जुनजी पनि छक्क पर्नुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पितामह, हजुर बडा ज्ञानी हुनुहुन्छ, त्यसैले मैले सम्झाउँदाखेरि युधिष्ठिर महाराजलाई सन्देह भइरहेको छ, त्यसैले हजुरले केही कुरा भनिदिनु पर्यो, सम्झाइदिनु पर्यो। त्यस पछाडि जो भीष्म पितामह हुनुहुन्थ्यो, भीष्म पितामहले युधिष्ठिर महाराजलाई इङ्कित गर्दै भन्नुभयो, हे युधिष्ठिर, जो पूर्ण अंश पूर्ण परमात्मा हुनुहुन्छ, उहाँले तपाईहरूको सहायता गर्नुभएको छ। सत्यको आज जित भएको छ, असत्यको विनाश भएको छ। म पनि बाध्यतामा थिएँ। सबै चर्चाहरू यहाँ परिचर्चाहरू भए। त्यस पछाडि उहाँले सबै कुरा बताउनुभयो। अनि जो भीष्म पितामह हुनुहुन्थ्यो, भीष्म पितामहले दिव्य उपदेश दिनुभयो। कसलाई? उनी युधिष्ठिरजीलाई। युधिष्ठिरजीलाई जब सन्देह भयो, भीष्म पितामहले ज्ञान दिनुभयो। त्यो ज्ञान नै भीष्म गीताको रूपमा आज प्रचलित छ प्यारा भक्त भागवतहरू। अर्जुनजीलाई सन्देह भयो, अर्जुनजीलाई डर भयो, युद्ध म गर्दिनँ भन्नुभयो। त्यो समयमा भगवान श्रीकृष्णले अर्जुनजीलाई उपदेश दिनुभयो। त्यो आज गीता, श्रीमद् भगवत गीताको रूपमा प्रसिद्ध छ। जो भीष्म पितामहले युधिष्ठिरजीलाई ज्ञान दिनुभयो, उहाँले भन्नुभयो कि दान धर्मको बारेमा, अनि राजधर्मको बारेमा, मोक्ष धर्मको बारेमा उहाँले भन्नुभयो। स्त्री धर्मको बारेमा उहाँले भन्नुभयो, ज्ञान दिनुभयो। कसलाई? युधिष्ठिरजीलाई। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासव्यासयोगतः। सबै उहाँले
संक्षेपमा बताउनु भयो र उहाँले अन्तिममा सबैको सार यो बताउनु भयो कि जो कुरा तिमीलाई नराम्रो लाग्छ हे युधिष्ठिर त्यो कुरा अरूसँग पनि नगर्नु। यानि कि अरूले गरेको व्यवहार, जुन व्यवहार आफ्नो लागि प्रतिकूल लाग्छ, आत्मा न प्रतिकूलानी, अरूले गरेको व्यवहार आफ्नो लागि सकारात्मक लाग्छ भने त्यही व्यवहार अरूलाई पनि गर्नु। अरूले गरेको व्यवहार आफ्नो लागि नकारात्मक लाग्छ भने त्यो व्यवहार अरूका लागि पनि नगर्नु। यसरी दिव्य उपदेश भीष्म पितामहले युधिष्ठिर महाराजलाई दिनुभएको छ। अब युधिष्ठिर महाराजले पनि सबै कुरा बुझ्नुभयो, सम्झिनुभयो। सम्झिसकेपछि अब यहाँनेरि जो भीष्म पितामह हुनुहुन्थ्यो, भीष्म पितामहले विचार गर्नुभयो अब उत्तरायणको समय आएको छ। अब मैले पर्खिराख्नु हुँदैन आफ्नो देहलाई त्याग गर्नका लागि, उत्तरायणको समय छ। उहाँले यो सोच्दै हुनुहुन्छ। अब अन्य कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण।